घरमा खाना केही छैन, खालि भगवान्को पूजा मात्रै गर्ने, म त दिक्क लागिसके। मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ पैसा खोजेर ल्याउनु, सौको ऋण तिर्नु छ। हे भगवान्, मैले तपाईँको यत्रो वर्ष सेवा गरेँ, विश्वास गरेँ, मलाई मद्दत गरिदिनुहोस् भगवान्। हे भगवान्, धन्यवाद छ भगवान्, तपाईँले मेरो पुकार सुनिदिनु भयो, पक्कै तपाईँले दिनुभएको यो प्रसाद होला। हे भगवान् धन्यवाद, हे भगवान्, पक्कै मलाई भगवान्ले दिएको प्रसाद हो, मलाई यो भगवान्ले दिएको प्रसाद हो भगवान्। के हो यो रहेछ? ए भगवान्, मैले तपाईँको सेवा गर्नुमा के कमी भएको थियो भगवान्, मलाई यसरी दुःख दिनुभएको? ए भगवान्, ए भगवान्, ए भगवान्। भगवान्, तपाईँले गरेर मेरो आज यति कमाइ भयो भगवान्, तपाईँले जहिले पनि यसरी मलाई काम मिलाइदिनुहोस् भगवान्, भगवान्। पैसा चलेछ लामै भगवान्, किन त्यस्तो दुःख दिएको भगवान्, हे भगवान्, हे भगवान्।
ल यो बुटी तपाईँको श्रीमती र तपाईँले लाउनु सबै ठिक हुन्छ। आखिर हामीले मात्रै दुःख पाउने किन रहेछ गुरुजी? अलिकति दशक रह थियो आजको पूजापाठले डरिसक्यो। अब पनि भएन भने बाँचेको अर्थै भएन। 2000 लाएर पूजा गरेका छु, यो 2000 त मेरो स्वास्नीले पनि खर्च गरेका छन् बिचार। ए असाचै यो भगवान्को सिन्दुर तपाईँको श्रीमतीको निधारमा लगाइदिनु, सब दशक रह जान्छ। तर यसको मात्र पर्छ 200 रुपियाँ। हुनु त हो बिचरा अभागी नै छे, न मसँग आधी न खानु पाछ, न घुम्न पाछ, न राम्रै लाउनु पाछ। लाउनुहोस्। बाबु के गरेर बस्यो तिमी? ए काका तपाईँलाई कुर्दै बसिरहेको। ल किन बाहिर बस्यो? भित्र बस्यो हुन्थ्यो नि, काकी छैन र भित्र? काकी त तल्लो घरको कालीसँग भागेर गएछ। के रे? हो नि त, तल्लो घरमा कालीको बुढी रुएर धुन्दा छ। अनि छोरा नि? छोरा छोरा पनि लगिसियो। भगवान्को सिन्दुर तपाईँको श्रीमतीको निधारमा लगाइदिनु, सब दशक रह जान्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। के हो बाबु यो? मैले त अन्न पो मागेको, भगवान् त होइन नि। मसँग यो बाइक अरू केही छैन र मलाई यसको आवश्यक पनि छैन। हरे राम हरे राम। के अन्न त बोलेको यो? भगवान् कसलाई आवश्यक हुँदैन? तब यो फोटोलाई श्रद्धासँग लगेर भित्र लगाएर राख्नु त। किन राख्ने? यो भगवान्लाई मैले सारा जीवन पूजा गरेँ, अर्चना गरेँ, बदलामा यसले मलाई के दियो? खालि पीडा दुःख, अरू भाइ केही दिएन मलाई। भगवान्ले जे गर्नुहुन्छ भलाको लागि गर्नुहुन्छ र हामी सबै उहाँका सन्तान हौ। र भगवान्प्रति यस्तो क्रोध नदेख बालक। क्रोध? भगवान्प्रति त मेरो विश्वासै हटिसक्यो। भगवान् भनेको त एउटा धोका हो, मैले यसको कति विश्वास गरेँ। यो तिम्रो भ्रम हो बालक। भगवान् हुन्छ, सबको मनमा हुन्छ र यो संसारको कण कणमा हुन्छ। त्यस्तो विश्वास लाग्छ भगवान्प्रति? हो, उहाँले हामी सबैलाई माया गर्नुहुन्छ र तिमीलाई पनि बालक। उसो भए म आज एक गेडा अन्न मुखमा हाल्दिनँ। के तपाईँको भगवान्ले मलाई बचाउन सक्नुहुन्छ? उहाँको मर्जी बालक। यदि उहाँले तिमीलाई साँच्चीको माया गर्छ भने तिमी आज भक्कै हुन्न बालक। म खाँदै खाँदिनँ, बडो म मर्छु, एक गेडा अन्न मेरो मुखमा हाल्दिनँ म। यदि भगवान्ले चाहनुभयो भने तिमीलाई आज खाना अवश्य खुवाउँछ बालक। हेरौँला, मुख मेरो, हात मेरो, मन मेरो, कसरी खुवाउँदो रहेछ म पनि हेरौँला। खुवाउनेछ, अवश्य खुवाउनेछ। हनक निरञ्जन जय शम्भो। भोक त लागेछ तर म खाँदिनँ, तर मसँग के पनि छैन। त्यो भन्दा त म एकछिन आरामै गर्छु। खाएको यार एकछिन बस्नु। भोक पनि लाग्यो यार। अनि आज गाउँ पुगेला त हामी? पुगिन्छ, बेलामा पुगिन्छ। बरु खानेकुरा खुवाउनु।
बरु चाँडै जाऊ यार, यो जङ्गलमा त डाकुहरू पनि बस्छ अरे। र हो नि यार, यो जङ्गलमा त कति मान्छेहरूलाई लुटेर पनि मारे अरे। सरदार, यहाँ त कोही छैन रहेछ, बोर खाने कुरा पो रहेछ। भन्छु कोही छैन? छैन सरदार। यो खाने कसले लिएर आयो? जसले राख्यो नि, कस्तो भोक लागिरहेछ सरदार, खाइदिउँ म एकछिन। हाम्रो दुश्मनले के शत्रुले के राख्यो कि यहाँ? न यसमा बिस छ कि? ठिक भन्नुभयो तपाईँले, न हाम्रो शत्रुहरूले राख्यो हो कि, यस्तो जङ्गलमा कसले खाना राख्नु? सरदार, यहाँनिर ल्याइ, यहाँले आयो भाइ। टोको, म बुद्ध कुमार घिसिङ हजुर। तेरो घर कहाँ हो? मेरो भिम्बेदी वडा नम्बर 2। यहाँ के गर्न आएको? म दाउरा काट्न आएको हजुर। अझ झुटो बोल्छस्? यो खाना कसले राखेको? मारौँ, मलाई त थाहा छैन, म त सुतिरहेको थियो। पर्खे भन, कसो? मलाई थाहा छैन, मलाई थाहा छैन। कसले पाएको थियो? मेरो चाकै किरा पर्यो सरदार। ग्यास्ट्रिक क्या सरदार? भन, यो खाना कसले राखेको? भगवान्ले होला, पक्कै भगवान्ले राखेको होला। यो त चलाक पो भन्नु खोज्छ बा। सरदार, यो खाना यसलाई खुवाइदिउँ, बिस छ भने यही मर्छ। प्लिज, मलाई यो खाना नखुवाउनुहोस् प्लिज। किन? म यो खाना खानु सक्दैन, म यो खाना खानु सक्दैन। भनेपछि दालमे कुछ काला हे, लैन खाने। छिटो खा, मैले फेरि गर्दन जोडिदिन्छु, खा छुट खा, काट्छु गाडी सबै सबै त्यो नरिकन खा त। सरदार, यसले भनेको कुरा ठिक रहेछ, यो खानेकुरा पनि बिस छैन। जाऊ हामी, जाऊ जाऊ। नखाँदो भने पनि जबरजस्ती खाना लाग्यो। उसो भए म आज एक गेडा अन्न मुखमा हाल्दिनँ, के तपाईँको भगवान्ले मलाई बचाउन सक्नुहुन्छ? उहाँको मर्जी बालक, यदि उहाँले तिमीलाई साँच्चीको माया गर्छ भने तिमी आज भोकै हुन्न बालक। यदि भगवान्ले चाहनुभयो भने तिमीलाई आज खाना अवश्य खुवाउँछ बालक। ए भगवान् हो क्या यो मान्छेहरू? ए भगवान्, ए भगवान्, ए भगवान्, ए भगवान्, ए भगवान्।